सो हामी मोडुलस अफ इलास्टिसिटी भनेको नि बुझ्यौँ है, अनि यङ्स मोडुलस अफ इलास्टिसिटी पनि गर्यौँ। मोडुलस अफ इलास्टिसिटी भनेको के हो? स्ट्रेस अपर स्ट्रेनको के हो? रेसियो हो, जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यो कन्स्ट्यान्टलाई कोफिसियन्ट अफ इलास्टिसिटी अथवा मोडुलस अफ इलास्टिसिटी भन्छ। ठिक छ, अब बल्क मोडुलस अफ इलास्टिसिटी भनेको यदि चाहिँ हाम्रो कुनै बडी चाहिँ भोल्युममा चेन्ज आउँछ है, कुनै बडी छ त्यो बडीमा चाहिँ स्ट्रेस ल्याएर, स्ट्रेस भन्न आउँछ मलाई डिफर्मिङ फोर्स है, है डिफर्मिङ फोर्स अथवा डिफर्मिङ फोर्स चाहिँ चारैतिरबाट लागेर है, चारैतिरबाट लाग्दाखेरि चाहिँ त्यसमा चाहिँ भोल्युममा चेन्ज आउँछ भने त्यतिखेर चाहिँ हामी मोडुलस अफ इलास्टिसिटी भनेको हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ त्यतिखेर है। त्यतिखेर हाम्रो स्ट्रेस अपन स्ट्रेनको जुन रेसियो हुन्छ त्यो चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ। ठिक छ, ठिक छ है। भनेपछि वेन द फोर्स इज एप्लाइड नर्मल्ली, यसमा पनि फोर्स के हुनु पऱ्यो? नर्मल्ली एक्ट भएको हुनु पऱ्यो। ठिक छ, नर्मल्ली एक्ट गर्यो भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ? त्यस्तो फोर्सले प्रड्युस गरेको स्ट्रेसलाई हामी नर्मल स्ट्रेस भन्छौँ है। नर्मल्ली एक्ट गरेको भने र हामीले चाहिँ त्यसले चाहिँ के ब्रिङ गर्छ? भोल्युमेट्रिक स्ट्रेन ब्रिङ गर्छ है। त्यसमा चाहिँ भोल्युममा चेन्ज ल्याउँछ र हामी त्यसमा भएको त्यो चेन्ज अपन ओरिजिनल भोल्युम है गऱ्यो भने हाम्रो के आउँछ? भोल्युमेट्रिक स्ट्रेन आउँछ। र यो दुइटाको रेसियोलाई हामी जुन यो दुइटाको रेसियो जुन एउटा कन्सट्यान्ट आउँछ है, यो दुइटाको रेसियो कन्सट्यान्ट आउँछ, त्यो कन्सट्यान्ट रेसियोलाई हामी भन्छौँ बल्क मोडुलस अफ इलास्टिसिटी है, बल्क मोडुलस अफ इलास्टिसिटी भन्छौँ। र त्यो बल्क मोडुलस अफ इलास्टिसिटीलाई हामी केले डिनोट गर्छौँ त? त्यो बल्क मोडुलस अफ इलास्टिसिटीलाई हामीले केले डिनोट गर्छौँ? ठिक छ, बल्क मोडुलस अफ इलास्टिसिटी, यो चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी। ठिक छ, र यो बल्क मोडुलस अफ इलास्टिसिटी के हुन्छ त? सोलिडले मात्र नभएर लिक्विड र ग्यासले पनि एक्सपिरियन्स गर्छ। तर हाम्रो चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी र एउटा अर्को पनि छ सियर मोडुलस अफ इलास्टिसिटी। हामीले सियर स्ट्रेस भनेर पढ्यौँ, सियर स्ट्रेन भनेर पनि पढ्यौँ होइन, र सियर स्ट्रेस बाई अब सियर स्ट्रेन जुन हाम्रो हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ? सियर मोडुलस अफ इलास्टिसिटी हुन्छ त्यसको रेसियो है। र तिनी दुईवटा यङ्स मोडुलस र सियर मोडुलस अफ इलास्टिसिटी केमा हुन्छ? सोलिडमा मात्रै लागु हुन्छ। ठिक छ, सोलिडमा मात्रै हुन्छ। तर हाम्रो चाहिँ यो बल्क मोडुलस अफ इलास्टिसिटी केमा पनि हुन्छ? लिक्विड र ग्यासमा पनि हुन्छ। र यो बल्क मोडुलस अफ इलास्टिसिटीले के डिटर्माइन गर्छ भन्दाखेरि, जति धेरै यो बल्क मोडुलस अफ इलास्टिसिटी भयो त्यति के हुन्छ? हार्ड हुन्छ हामीलाई त्यसको सेप चेन्ज गर्नलाई है, त्यसको साइज चेन्ज गर्नलाई त्यति नै गाह्रो हुन्छ। ठिक छ, त्यति नै बडी फोर्स लाग्छ है, बडी स्ट्रेस दिनुपर्छ। यहाँ फोर्सको कुरा हुँदैन, फोर्स पर युनिट एरियाको कुरा हुन्छ है, प्रेसर चाहिँ बडी दिनुपर्छ। ठिक छ, ठिक छ है। भन्नुको मतलब हाम्रो जति धेरै बल्क मोडुलस अफ इलास्टिसिटी भयो त्यति नै बडी स्ट्रेस प्रोभाइड गर्नुपर्छ, के ब्रिङ गर्नलाई? स्ट्रेन ब्रिङ गर्नलाई है। भन्नाले स्ट्रेन चाहिँ हाम्रो थोरै हुन्छ, थोरै हुन्छ भन्दा नै हाम्रो चाहिँ दुईवटा बडी छ, एउटा बडीको बल्क मोडुलस अफ इलास्टिसिटी ग्रेटर छ अर्को कम छ है, र दुइटैमा बराबर स्ट्रेस दियो भने चाहिँ जसको चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी धेरै छ त्यसमा चाहिँ स्ट्रेन कम आउँछ है, र जसको बल्क मोडुलस अफ इलास्टिसिटी कम छ त्यसमा चाहिँ स्ट्रेन बढी आउँछ है, अथवा दुइटैको चाहिँ बल्क मोडुलस दुइटा बडी छ, दुइटा बडीको चाहिँ बल्क मोडुलस फरक फरक छ है, बल्क मोडुलस फरक फरक छ र हामीलाई सेम स्ट्रेन प्रड्युस गर्न छ भने जसको बल्क मोडुलस हाई छ त्यसमा चाहिँ बडी स्ट्रेस दिनुपर्छ है, जसको बल्क मोडुलस कम छ त्यसमा चाहिँ कम स्ट्रेस दिनुपर्छ है। अहिले चाहिँ यहाँ स्ट्रेसको मैले मिनिङै उल्टा गरेर बोलिरहेको छु है, स्ट्रेस भनेको चाहिँ के हो? रिस्टोरिङ फोर्स पर युनिट एरिया हो। ठिक छ, तर मैले यहाँ चाहिँ स्ट्रेस भन्नु भनिरहेको छु, तर त्यसमा केही छैन, प्रेसर भने पनि हुन्थ्यो है।
अब चाहिँ हामी बल्क मोडुलसलाई हल्का विस्तार गरौँ है। बल्क मोडुलस के इज इक्वल टु हाम्रो नर्मल स्ट्रेस अपन भोलुमेट्रिक स्ट्रेन आइसकेछ है। अब नर्मल स्ट्रेस भनेको हाम्रो के हो, नर्मल स्ट्रेस इज इक्वल टु फोर्स एप्लाइड पर युनिट एरिया हो, ठिक छ। फोर्स एप्लाइड पर युनिट एरिया इज इक्वल टु फोर्स अपन एरिया है, फोर्स एप्लाइड पर युनिट एरिया हो। र यो चाहिँ एफ बाई ए, यसलाई चाहिँ एफ बाई ए भनेको के, एउटा प्रेसर पनि हो है, भनेको मतलब हाम्रो नर्मल स्ट्रेस इज प्रेसर, ठिक छ। भनेपछि भोलुमेट्रिक स्ट्रेन इज इक्वल टु हाम्रो के हो, चेन्ज इन भोलुम। अहिले यहाँ हाम्रो भोलुम के छ, नेगेटिभमा चेन्ज भयो, खुम्चे छ है भोलुम, त्यही भएर हामीले माइनस डेल्टा भी लेखेको छौँ, ठिक छ। बाई ओरिजिनल भोलुम, चेन्ज इन भोलुम बाई ओरिजिनल भोलुम, यो के हाम्रो भोलुमेट्रिक स्ट्रेन हो, ठिक छ। ठिक छ, भनेपछि हाम्रो के आउँछ, बल्क मोडुलस अफ इलास्टिसिटी इज इक्वल टु नर्मल स्ट्रेस अपन भोलुमेट्रिक स्ट्रेन, ठिक छ। ठिक छ, एफ बाई ए डिभाइड बाई माइनस डेल्टा भी बाई बी इज इक्वल टु के आउँछ, एफ बाई ए भनेको प्रेसर हो, प्रेसर इन्टु भोलुम माइनस डेल्टा भी, ठिक छ। अगाडि चाहिँ माइनस आयो है, बल्क मोडुलस अफ इलास्टिसिटीको यो रिलेसन हो, ठिक छ। भनेपछि यसमा अरू केही थप्नुपर्ने कुरा केही छ, यसमा अरू केही थप्नुपर्ने जस्तो छ भने त्यो हो, हाम्रो सोलिडले चाहिँ तिनवटै के गर्छ, तिनवटै मोडुलस अफ इलास्टिसिटी हुन्छ, यङ्स मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस अफ इलास्टिसिटी, अर्को सियर मोडुलस अफ इलास्टिसिटी, तिनवटा हुन्छ सोलिडमा है। लिक्विडमा हाम्रो के हुन्छ भन्दाखेरि सिर्फ बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ। बल्क मोडुलस अफ इलास्टिसिटीलाई हामीले केले डिनोट गर्छौँ, यङ्स मोडुलस अफ इलास्टिसिटीलाई वाइले डिनोट गर्छौँ, सियर फोर्सलाई हामी सियर मोडुलस अफ इलास्टिसिटीलाई हामी इटाले डिनोट गर्छौँ है। त्यो चाहिँ सियरको चाहिँ छुट्टै भिडियो हुन्छ। अब यहाँ लिक्विड र ग्यासले के गर्छ त, बल्क मोडुलस अफ इलास्टिसिटी मात्रै हुन्छ तिनीहरूमा है। भनेपछि सोलिड र लिक्विडमा चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी एकदमै धेरै हुन्छ, किन, तिनीहरूको चाहिँ भोलुममा चेन्ज ल्याउनको लागि एकदमै बढी स्ट्रेस प्रोभाइड गर्नुपर्छ, प्रेसर प्रोभाइड गर्नुपर्छ है। तर ग्यासमा के हुन्छ त, ग्यासमा चाहिँ सपोज ग्यास छ भने यसमा चाहिँ प्रेसर दियो भने के हुन्छ, यसको सजिलै यसको खुम्चिन्छ है। ग्यास इज कम्प्रेसिबल, ग्यासलाई हामी कम्प्रेस गर्न सक्छौँ, तर सोलिड र लिक्विडलाई गाह्रो हुन्छ कम्प्रेस गर्नलाई है, त्यो कुरा नै बुझ्नुपर्छ है। ग्यासको मोलिकुल के हुन्छ त, अपाट अपाट हुन्छ, यसरी टाढा टाढा हुन्छ, यसलाई कम्प्रेस गरेर नजिक नजिक ल्याउन सकिन्छ यसरी है। भनेको मतलब ग्यासको बल्क मोडुलस के हुन्छ, कम हुन्छ, सोलिडको र लिक्विडको के हुन्छ, धेरै हुन्छ। त्यसको मिनिङ के भयो त, एकदमै हाई फोर्स गर्दा पनि, हाई स्ट्रेस प्रोभाइड गर्दा पनि के हुन्छ, थोरै स्ट्रेन प्रोड्युस हुन्छ, थोरै भोलुम चेन्ज हुन्छ है, त्यो कुरा नै भुल्नु पर्यो, ठिक छ।